जित्नुभएको छ भर्खरै जित्नुको कारण के भयो भने दुर्घटना हुनुको कारण के भयो भने यहाँबाट एउटा सवारी जाँदै गयो अगाडि अगाडि टडक भयो अब पछाडि पछाडि जानु टडकलाई ओभरटेक गर्न खोज्नुभयो उताबाट पनि टडक आयो बिचमा पर्नु भयो उहाँ बिचमा पर्नु भयो आफै नर्भरे भन्नुभयो अनि टडकले गर पछि टडक त भन्ने बित्तिकै इमर्जेन्सीतिर लाग्दैन त्यस कारणले गर्दा तपाईँहरूलाई बरु दुई घन्टा लाग्ने टाइममा चार घन्टा लाओस् मैले भने बुझ्नुभएको छ नि हजुरहरू सबैको यात्रा सफल र सुखद रहोस् हामी आफ्नो लागि मात्र यात्रा गर्ने होइन नि परिवारसँग मेट हुनको लागि यात्रा गर्ने सबै हाम्रो एकजनाको पछाडि कुमै खाने जहाँ कतिजना छौँ हामी दुर्घटना भएर बितेर जान्छ गयो बच्चेलाई कति समस्या आउँछ त्यो चाहिँ तपाईँहरूले विशेष गरेर मोटरसाइकलले चाहिँ एकदम ध्यान दिएर चलाउनु होला तपाईँहरूलाई आज पानी परेको बेलामा के हुन्छ रोडमा चाहिँ पानीले गर्दा रोडको बाघ देखिँदैन सडक देखिँदैन अन्धाधुन्ध हालिदिनुहुन्छ थाहा हुँदैन चिप्लिन्छ दुर्घटना भइदिइहाल्छ मोटरसाइकलहरू ठुला सवारी साधनहरूले पानी परेको बेला स्पिड चलाइदिनुहुन्छ सारा सवारी साधन मोटरसाइकलहरू आँखामा पानी परिदिन्छ एक्सिडेन्ट भइदिन्छ मैले त्यही भएर हजुरलाई बोलाएको कुरो बुझ्नुभयो एकछिन ढिलो भएर केही फरक पऱ्यो होला कुरो बुझ्नुभयो नि मैले भने दुई घन्टा लाग्ने ठाउँमा तिन घन्टा लाग्छु बरु यात्रा चाहिँ यात्रा गर्दा सवारी दुर्घटना न्यूनीकरणको लागि चाहिँ गर्छ है तपाईँ हामीले नै गर्ने हो यहाँभन्दा 40 वर्ष पहिला सम्झिन 30-40 वर्ष पहिला बढ्नेको बाटो छ सवारीको 400% त्यतिखेरको सवारी अनुपात र अहिलेको सवारी अनुपातमा लगभग 300-400 वृद्धि भएको छ एक दिनमा लगभग 22-25 हजार सवारी साधनको आवाजाज हुन्छ पृथ्वीराज एसियाको सातौँ विश्वको सातौँ नम्बरमा पर्छ पिजी सडकमा यो विश्वको सातौँ नम्बरमा पर्छ भनेपछि अब तपाईँहरू आकलन गर्नु कति बिजी व्यस्त सडक छ होइन त्यस कारणले तपाईँहरूले सवारी चलाउँदाखेरि एकछिन ढिलो भएर केही फरक पर्दैन छोराको फ्लाइट छ भोलि कुरो बुझ्नुभयो नि विशेष गरेर मोटरसाइकल चलाउने सरहरूले चाहिँ ध्यान दिएर सुन्नु होला एकछिन ढिलो भएर केही फरक पर्दैन आफ्नो यात्रालाई एकदम सुनिश्चित गराउनुहोस् तपाईँहरूले कहीँ दुर्घटना भएको देख्नु भयो भने कहीँ रुखहरू ढलेर चाहिँ बाटो अवरुद्ध देख्नुभयो भने हजुरहरूले 100 फोन गरिदिनु होला त्यसमा पैसा पनि लाग्दैन अनि जुनसुकै ठाउँमा नि 100 फोन गऱ्यो भने त पैसा लाग्दैन पैसा पनि नलाग्ने कुरो हो त्यस कारणले गर्दा हजुरहरूले मैले जति भने यो अक्षरा सब पालना गरिदिनु होला त्यसरी चलाएर जानुहुन्छ अगाडि बढ्छ उताबाट ओभरटेक गरेर आएपछि त देखिँदैन अपोजिटबाट स्टेट लेन छ नि बिचमा यो सडकको बिच लेनमा स्टेट लेन भएको ठाउँमा ओभरटेकै नगरिदिनु होला है एक नम्बर दुई नम्बर यो बिचको यो छेउपट्टिको पहिलो ड्यास ड्यास होइन कन्टिन्यू भएको लाइन छ नि त्यो लाइनले के जनाउँछ भने अगाडि खतराको सङ्केत जनाउँछ तपाईँहरूले नि हेर्न सक्नुहुन्छ सडकले यो अगाडि यो ड्यास ड्यास भएको लाइन छ नि कन्टिन्यू लाइन छ भने अगाडि त्यहाँ खतरामूलक ठाउँ छ है भनेर जानकारी हुन्छ त्यस कारणले गर्दा सडकमा राखेका सडक बत्ती सडक होर्डिङ बोर्डहरू हेरेर अगाडि घुम्ती बाटोसँग नि सडक चिन्ह त राखिदिएको हुन्छ नि आफ्नो जानेमा हेर्दैन आफ्नै झ्याउँदो पनि अनि हामीले इयरफोन हालेर हेर्छौँ मोबाइल सेवा प्रयोग गर्दै हेर्छौँ मोबाइलबाट हरन लगाइरहेको हुन्छ हामीले फोनमा कुरा गरिरहेको छौँ फोनमा ध्यान हुन्छ हरन सुन्दैनौँ पछाडिबाट हान्ने सम्भावना त्यस कारण मोबाइल पनि प्रयोग नगर्नु दुई मिनट साइड लगाएर कुरा गरे त के फरक पर्छ अनि लामो यात्रा गर्दाखेरि जहिले पनि तपाईँहरू आराम गरेर मात्रै हिँड्नु होला किनभने सवारी भने हामी मान्छे त थाकिन्छ भने सवारी त्यसलाई पनि रेस्ट त चाहिन्छ नि सवारी सुनहरू तातेको हुन्छ खेल भइदिएला आफूले सवारी चलाउनुभन्दा पहिला यान्त्रिक अवस्था ठिक छैन सही छैन यसले तर ब्रेक क्लच हुन्छ नि हावा आफू चढ्नुभन्दा पहिला त्यो हेरेर मात्रै सवारी चलाउनु किनभने बाटामा गएर त अल्पत्र परिन्छ नि सबै ठाउँमा त सुविधा हुँदैन है त्यही भन्नु हजुरहरूलाई रोकेको अब एकैचोटि गुरु नजर गइदिनु होला पालैसँग गइदिनु होला है ल बिस्तारै जानु सबैलाई शुभ यात्रा है ल जानु